अध्यक्षले अदालतप्रति मेरो सम्मानै छ अदालतले गरेको आदेश अथवा फैसला कार्यान्वयन गर्नुपर्छ तर अदालतले पनि संविधान अनुसार नै गर्ने हो हाम्रो जुलुस हेरेर गर्ने हैन प्रधानमन्त्रीको धम्की सुनेर गर्ने हैन प्रधानमन्त्रीले चाहिँ नि विभिन्न ठाउँमा चाहिँ नि प्रदर्शन गरेको हेरेर गर्ने हैन त्यसकारण अदालतले संविधान हेरेर गर्ने भावनाले म विश्वस्त छु कि अदालतबाट पनि संविधान अनुसारकै काम हुन्छ हामी नेपाली सबैले अदालतप्रति विश्वास गर्छौं र अहिले चाहिँ नि पत्रपत्रिकाले हामीले मेरो एउटा कर्तव्य पनि हो यो संविधानलाई नै नष्ट गर्ने गरी संविधान विरुद्धको काम सरकारले गरेको हुनाले मैले कार्यपालिकाको धज्जी उडाएको हुँ विरोध गरेको हुँ त्यो कार्यपालिकाको त्यो काम जनतालाई सुसूचित गर्ने मेरो दलीय कर्तव्य हो म दलको अध्यक्षको हैसियतको कर्तव्य हो त्यसकारणले मैले जनतालाई प्रशस्त मात्रामा सुनाउनको निम्ति जनतालाई चाहिँ जम्मा गरेर जनता कहाँ गएर यो मैले सुनाएको हुँ यही सुनाउने क्रममा विभिन्न मिडियाहरूमा उहाँहरूले पनि त्यो कुरालाई विश्लेषण गर्नुभयो व्याख्या गर्नुभयो मेरो कुरालाई मेरो कुरालाई मन पराएर प्रसारित गर्नुभयो कतिले विरोध गरेर चाहिँ त्यसलाई विश्लेषण गरेर विरोध गर्नुभयो त्यो पनि उहाँहरूको हकको कुरा हो त्यस कारणले यही त वाक तथा प्रकाशन स्वतन्त्रता हो हामीले लडेर ल्याएको स्वतन्त्रता यही हो त्यस कारण अदालतको गरिमालाई अदालतको स्वच्छता र स्वतन्त्रतालाई स्वच्छतालाई मैले कुनै प्रकारको चाहिँ आक्षेप आउने काम गरेको छैन र होइन यो काम यो रिट निवेदन चाहिँ सरकारले प्रायोजित गरेर उसैको निर्देशनमा आफूले गरेको काम ठिक छ भन्नको निम्ति विभिन्न उडन्ते खबरहरूलाई सङ्कलन गरेर जुन जवाफ दिएको छ त्यो चाहिँ नि यो रिट निवेदन हालेको छ अदालतमा त्यो अनर्गल हो उडुवा हो र त्यो चाहिँ सरकारको प्रायोजित तरिकाको हो